सो आज हामी एसी करेन्ट्सको बारेमा पढ्छ है त एसी करेन्ट्स एसी सर्किट्स थुप्रै नाम छ है ओके सो सुरुमा चाहिँ नि करेन्ट्सकै बारेमा कुरा गर्ने भने दुई टाइपको मेजर करेन्टहरू हामीले पढ्छ हैन एउटा भनेको एसी हुन्छ अर्को भने चाहिँ के हुन्छ त डीसी करेन्ट ठीक छ अब एसी करेन्ट भने चाहिँ कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ नि हैन तिमीहरूलाई अब यसमा चाहिँ नि हाम्रो फ्लक्चुएसन आउँछ क्या करेन्टको सिग्नलमा कि कहिले धेरै हुन्छ फेरि बिचमा आउँछ अनि फेरि धेरै हुन्छ फेरि बिचमा आउँछ फेरि धेरै हुन्छ बिचमा आउँछ वेभ जस्तै गरी यो हुन्छ ठीक छ यस्तै गरी हुन्छ है त ठीक छ अब डीसी करेन्टको कुरा गर्ने बेलामा अब यसमा चाहिँ नि यसको फ्रिक्वेन्सी चाहिँ नि एउटै हुन्छ क्या मतलब कुनै एउटा पोइन्टबाट सुरु गरेर रहेछ भने त्यही लाइनमा गइरहेको छ क्या यो चाहिँ अनि यसमै टर्मिनेट हुन्छ क्या हैन अब सो एसीमा चाहिँ नि हाम्रो फ्रिक्वेन्सी 0 हुँदैन क्या फ्रिक्वेन्सी इज नट इक्वल्स टु 0 हैन डीसीमा चाहिँ नि हाम्रो फ्रिक्वेन्सी 0 हुन्छ क्या ठीक छ अब फ्रिक्वेन्सी भने चाहिँ के हो त्यो बुझौँ है अब फ्रिक्वेन्सी भनेको चाहिँ नि हैन 1 सेकेन्डमा 1 सेकेन्डमा कतिचोटि तलमाथि गर्छ कि टु एन्ड फ्रो भन्ने हुन्छ नि एउटा हैन 1 सेकेन्डमा कतिचोटि टु एन्ड फ्रो गर्छ त्यो चाहिँ नि के हो त हाम्रो फ्रिक्वेन्सी हो ठीक छ अब एसी को कुरामा यो 2 हो यो फ्रो हो फेरि यो के हो 2 हो यो फ्रो टु एन्ड फ्रो मोसन के यस्तो गरेर टु फ्रो यस्तो गरेर हैन डीसी मा चाहिँ फ्रिक्वेन्सी नै छैन भने चाहिँ टु फ्लो नै गर्दैन नि त सिधा लाइनमा जान्छ के ठीक छ अब एउटा क्वेशन चाहिँ के सोधिरहेको हुन्छ भने हैन कुनै नै एसी सिग्नलको सरी है कुनै पनि एसी सिग्नलको फ्रिक्वेन्सी चाहिँ नि 50 हर्ट्ज छ अरे के एचजेड है फ्रिक्वेन्सी यस्तोमै दिन्छ हैन यसको मिनिङ चाहिँ के हो भनेर सोध्छ के हैन कुनै एसी सोर्सको चाहिँ नि 50 हर्ट्ज छ व्हाट डु यु मीन बाइ दैट भन्छ हैन सोध्छ अब यसको मिनिङ चाहिँ के हो भने 1 सेकेन्डमा चाहिँ नि यो सिग्नलले के गर्छ त 50 चोटि टु एन्ड फ्रो मोसन देखाउँछ के यति भन्न खोजेको टु एन्ड फ्रो मोसन देखाउँछ 1 सेकेन्डमा चाहिँ ठीक छ यो चाहिँ नि एसी कै केसमा हुन्छ है जहिले पनि नट इन डीसी डीसी को अलवेज फ्रिक्वेन्सी चाहिँ के हुन्छ त 0 हर्ट्ज हुन्छ मुभ नै हुँदैन कि डीसी चाहिँ ठीक छ एसी चाहिँ मुभ भइरहेको हुन्छ क्या तलमाथि गरेर ठीक छ नि है ओके सो अब एसी र डीसी को कुरा गर्ने बेलामा चाहिँ नि अब जेनरली अब हामीलाई यो तारहरू हुन्छ नि बाहिरको त्यसबाट आउने लाइनहरू सबै एसी नै हुन्छ हैन अनि ट्रान्सफर्मरको हेल्पबाट चाहिँ नि अब डीसीमा चेन्ज गरिरहेको हुन्छ क्या हैन अलिकति अब ट्रान्सफर्मरमा रेक्टिफायर पनि हुन्छ कि अस्ति कुरा गरेको थियो नि हामीले सेमिकन्डक्टर्समा है एसी सिग्नललाई चाहिँ डीसीमा चेन्ज गर्छ भनेको थियो नि सेमिकन्डक्टर्सले हैन त्यसै गरी अब सबै ट्रान्सफर्मर हुन्छ नि अब सपोज यो चाहिँ पोल छ अरे हैन हाम्रो घरनिरको अब यहाँ चाहिँ नि त्यो राखे हुन्छ नि त्यो बक्स जस्तो कि ट्रान्समिटर पड्क्यो भन्छ नि है अब यसको भित्र ट्रान्सफर्मर हुन्छ क्या हैन अब ट्रान्सफर्मरको साथसाथै रेक्टिफायर पनि हुन्छ क्या अब सपोज यो चाहिँ दुईटा रेक्टिफायर छ अरे यो चाहिँ ट्रान्सफर्मर भयो अरे ठीक छ अब यो चाहिँ नि हाम्रो इलेक्ट्रिक अथोरिटीबाट सिग्नल आयो हैन अब यो भनेको एकदमै धेरै फ्रिक्वेन्सीको हुन्छ क्या फेरि अब 50,000 देखि लिएर धेरैसम्म हुन्छ क्या ठीक छ अब सुरुमा ट्रान्सफर्मरले के गर्छ भने यसलाई चाहिँ नि यसको सिग्नल घटाइन्छ जुन चाहिँ हामीले युज गर्न मिल्छ त्यो चाहिँ कति हुन्छ 220 भोल्टको आउँछ है हामीलाई हेरी हुन्छ कुनै देशमा हाम्रोमा 120 जस्तो लाग्यो मलाई 120 भोल्टको आउँछ जस्तो लाग्यो हैन अब कुनै देशमा 220 पनि गइरहेको हुन्छ हेरी हुन्छ है यो चाहिँ देश अनुसार हुन्छ अनि यो लाइन चाहिँ नि हामी घरमा पठाइदिन्छ क्या हैन तर घरमा एसी पठाउँदैन के सबभन्दा सुरुमा के गर्छ भने रेक्टिफायरबाट पास गर्छ यसलाई अनि यही सिग्नल अब के हुन्छ त डीसी हुन्छ क्या ठीक छ अनि हामीले युज गर्ने सिग्नल घरमा के हुन्छ सधैँ डीसी नै हुन्छ के है अब डीसी चाहिँ नि किन युज गर्छ कि हामीले अब एसी चाहिँ नि किन युज गर्दैन त्यो चाहिँ नि बुझौँ है अब एसी भनेको चाहिँ नि हाम्रो अलिकति डेन्जरस हुन्छ क्या डीसी भन्दा चाहिँ ठीक छ डेन्जरस
ठिक छ। एसी चाहिँ अलिकति डेन्जरस हुन्छ डिसी भन्दा। अब डिसी को सपोज सर्टेन भोल्टेज दियो अरे क्या 50 भोल्ट भयो अरे हैन। 50 भोल्ट भयो भने हाम्रो लाइनमा कति नै आइरहन्छ त 50 भोल्ट आइरहन्छ क्या। ठिक छ। खासै केही फ्लक्चुएसन हुँदैन यसमा है। तर एसी को कुरा गर्ने हो भने हैन 50 भोल्ट भनेछ भने यसको पिक भोल्टेज भन्ने हुन्छ क्या एउटा। ठिक छ। पिक भोल्टेज भनेको यहाँ हो यो पोइन्टमा के एउटा ठाउँमा पिक आउँछ नि यहाँ। ठिक छ। यसलाई चाहिँ पिक भोल्टेज और पिक करेन्ट पनि भन्छ। ठिक छ। पिक भोल्टेज भी मा त लेख्दै मैले अनि पिक करेन्ट। ठिक छ। अब फेरि यही डाइरेक्सनमा नि हुन्छ फेरि तलको डाइरेक्सनमा नि पिक भोल्टेज अनि पिक करेन्ट हुन्छ के। ठिक छ। अब यो पिक भोल्टेज अनि पिक करेन्ट चाहिँ के हो हामी बुझौँ है त। ठिक छ। अब पिक भोल्टेजमा चाहिँ के हुन्छ भने जति चाहिँ 50 भोल्ट दिएको हुन्छ नि यो भनेको हाम्रो एभरेजको हिसाबले दिएको हुन्छ के। एभरेज करेन्ट चाहिँ यति आइरहेछ भन्ने हुन्छ हैन कन्सेप्ट एसीमा। तर एभरेज भन्दा अलिकति बढी आइरहेको हुन्छ के है। अब जुन चाहिँ यस्तो एभरेज भोल्टेज हुन्छ त्यसलाई VRMS भन्छ के हामीले। VRMS भनेको के हो त हाम्रो एभरेज भोल्टेज हो के। ठिक छ। एभरेज भोल्टेज है। त्यसै गरी IRMS भयो भने त्यो चाहिँ के हो त हाम्रो एभरेज करेन्ट। एभरेज करेन्ट है। ठिक छ। अब यो दुवै एसीमा चाहिँ नि एभरेजको रूपमा चाहिँ काम गर्छ कि डेली लाइफमा हैन। अब पिक भोल्टेज र पिक करेन्ट त चाहियो हामीलाई थाहा पाउनु पर्यो के हो भनेर। सो एउटा फर्मुला छ पिक भोल्टेज भनेको VO ले डिफाइन गर्छ है। ठिक छ। पिक भोल्टेज इक्वल्स टु √2 VRMS हुन्छ। ठिक छ। यो भनेको √2 टाइम्स एभरेज भोल्टेज भन्न खोजेको एभरेज भोल्टेज। ठिक छ। पिक भोल्टेज भनेको √2 टाइम्स एभरेज भोल्टेज। ठिक छ। हामीलाई जुन पनि एसी को लाइनहरु दिन्छ नि हामीलाई क्वेशनहरुमै दिए पनि पिक भोल्टेजको चाहिँ कुरा गरे हुँदैन के सबै एभरेज दिन्छ हैन। अब इफ पिक भोल्टेज दिएको रहेछ भने क्वेशनमै भनेर आउँछ के यति चाहिँ पिक भोल्टेज रहेछ भनेर। भोल्टेज मात्र दियो भने त्यो चाहिँ एभरेज भोल्टेजै मानेर कुरा गर्ने है हामीले। सिमिलरली अब आई नट भने चाहिँ नि हाम्रो के हुने भयो त पिक करेन्ट। यो पनि फेरि के हुन्छ फर्मुला सिमिलर √2 टाइम्स IRMS। ठिक छ। अब यो पनि के हुने भयो त पिक करेन्ट इक्वल्स टु √2 टाइम्स एभरेज करेन्ट। ठिक छ। यो चाहिँ यिनीहरु चाहिँ चाहिने खालको फर्मुला भयो है हामीलाई कसरी चाहिँ बुझ्छ एसी लाई भनेर। ठिक छ। अब क्वेशन यस्तो गरेर दिन्छ के हैन। अब इफ द एभरेज भोल्टेज हैन अफ एनी टाइप अफ एसी लाइन इज गिवन बाइ 220 भोल्ट्स है एभरेज भोल्टेज। एभरेज भन्छ के भयो त VRMS हैन। फाइन्ड द पिक भोल्टेज अफ द सप्लाई लाइन भनेर सोध्छ के। ठिक छ। पिक भोल्टेज। सो पिक भोल्टेज भनेको हाम्रो V0 इक्वल्स टु √2 VRMS हुन्छ। ठिक छ। भनेपछि कति दिन्छ त √2 टाइम्स 220। सो कति हुन्छ त्यो भनेको 220 इन्टु √2 311 311.12 भोल्ट। ल हेर एसी मा चाहिँ एभरेज कति भनेछ हामीलाई 220 भनेछ नि तर 311 सम्म दिदो रहेछ के यसले। अब यो नलेज त हामीलाई थाहा छैन कुन बेला चाहिँ 311 हुन्छ कुन बेला चाहिँ 200 हुन्छ त्यो त थाहा छैन हामीलाई। सो एसी करेन्ट भनेको अलिकति डेन्जरस हुन्छ कि युज पनि गर्दैन के खासै। ठिक छ। तर सबभन्दा मोस्ट इफेक्टिभ भनेको चाहिँ एसी करेन्टै हुन्छ। जुनै ठाउँमा नि विदाउट एनर्जी लस हैन एसी करेन्ट चाहिँ सजिलै पठाउन सक्छ के हामीले। डीसी करेन्ट पठायो भने चाहिँ एनर्जी लस हुन्छ कि अलिकति भयो नि है बुझेछ नि है यतिसम्म चाहिँ। सो यतिसम्म भन्नु पर्दा चाहिँ एसी करेन्ट भनेको चाहिँ हाम्रो अल्टरनेटिङ करेन्ट भयो हैन। पिक र के रे ट्रफ मतलब यहाँ गएर चाहिँ यसलाई पिक भन्छ हैन यो चाहिँ ट्रफ भन्छ के TROF वेभमा जस्तै यो चाहिँदैन हैन हुन्छ म त्यसैले नभने ट्रफको अनुसार चाहिँ काम गरेको हुन्छ है यो। अब एसी को चाहिँ सर्टेन फ्रिक्वेन्सी हुन्छ के। अब फ्रिक्वेन्सी भनेको के हो त 1 सेकेन्डमा कति टु एन्ड फ्रो गर्छ के त्यति नै हो हैन। अब कुनै नै एसी सोर्सको 50 हर्ट्ज दिन्छ रे। अब यो भनेको के हो भनेर सोध्यो भने 1 सेकेन्डमा चाहिँ 50 चोटी तलमाथि गर्छ के टु एन्ड फ्रो गर्छ के।
भने बुझ्यो नि हैन अनि डीसी मा चाहिँ नि फ्रिक्वेन्सी नै छैन अलवेज 0 हुन्छ यसमा तल माथि नै गर्दैन यसको सप्लाई लाइन अलवेज यस्तो कन्स्ट्यान्ट हुन्छ के कन्स्ट्यान्ट के हुन्छ के ठीक छ अब यो ठ्याक्कै हाम्रो घरमा चाहिँ कसरी ट्रान्समिसन हुन्छ भनेर चाहिँ यसो कन्सेप्ट बुझेको थिएँ मैले यो खासै चाहिँदैन एक्जाम मैले जस्ट बुझेको थिएको अनि अब एसी भनेको अलिकति डेन्जरस हुन्छ कि हाम्रो त्यसैले डीसी भन्दा के अरे एसी भन्दा डीसी को प्रिफरेन्स हुन्छ कि हाम्रो वर्ल्डमा अहिलेसम्म नि किनभने एसी को चाहिँ नि पिक भोल्टेज जहिले नि अलिकति धेरै हुन्छ क्या यसको एभरेज भोल्टेज भन्दा ठीक छ पिक भोल्टेज भनेको √2 है त्यसै गरी पिक करेन्ट भनेको √2 अब आरएमएस भनेको के हो त हाम्रो एभरेज दिन्छ के यसले चाहिँ ठीक छ एभरेजलाई √2 ले मल्टिप्लाई गरे भने चाहिँ नि हाम्रो के अरे ऊ आउँछ पिक भोल्टेज अनि पिक करेन्ट चाहिँ आउँछ है यतिसम्म बुझेछ नि है ल यो मैले मेटाएँ है अब अर्को टपिक कुरा गरौँ है त ल अब हामी बेसिकली तीनटा मेन डिभाइसेसको बारेमा कुरा गर्छौँ जुन चाहिँ हामीलाई एसीमा एकदमै काम लागिरहेको हुन्छ है अब एउटा भनेको रेजिस्टर एउटा इन्डक्टर एउटा चाहिँ के हुन्छ क्यापेसिटर है जस कसैलाई चाहिँ आउँदैन भने चिन्ता नलिए म ठ्याक्कै यहाँ सबै बुझाइदिन्छु कस्तो कस्तो हो भनेर रेजिस्टरको सिम्बल भनेको यस्तो हुन्छ ठीक छ इन्डक्टरको सिम्बल भनेको यस्तो हुन्छ है क्यापेसिटरको चाहिँ ठ्याक्कै ब्याट्री जस्तै हुन्छ तर दुईटा प्लेट के हुन्छ त सेम साइजको हुन्छ है सरी ठीक छ अब यो तीनटा चाहिँ नि हाम्रो मेन डिभाइसेसहरु भयो है अब के हुन्छ भने रेजिस्टर भनेको चाहिँ नि हाम्रो पावर लस गराउँछ के हामीले ठीक छ कुनै पनि सर्किटमा तिमीले रेजिस्टरलाई युज गरेछ भने हैन तिम्रो केही अमाउन्ट अफ पावर चाहिँ हिटको फर्ममा लुज भइरहेको हुन्छ के कति पावर भने भी आई चाहिँ लुज भइरहन्छ है अब यो चाहिँ नि हामी इलेक्ट्रिक सर्किट्स छ नि त्यसको च्याप्टरमा पढौँला हैन यो कहाँबाट आएको कसरी डिराइभ भएको हो भनेर हैन त्यसपछि अब इन्डक्टर र सरी अब इन्डक्टर र क्यापेसिटरको कुरा गर्दाखेरि हैन अब यिनीहरु चाहिँ एकदमै कस्तो भने युजफुल हो के यिनीहरु किनभने यिनीहरुमा नो पावर लस के पावर लसै हुँदैन के नो पावर लस ठीक छ अब किन भने चाहिँ नि है अब इन्डक्टरमा चाहिँ जेनरली एउटा के हुन्छ भने म्याग्नेटिक फिल्ड हुन्छ ओके म्याग्नेटिक फिल्ड है अब जब हामीले करेन्ट पठाउँछ नि यसबाट करेन्ट आई पठाएर हैन ठीक छ करेन्ट पठाउने बेलामा के हुन्छ भने यसलाई चाहिने जति करेन्ट चाहिँ नि यसले युज गर्छ के ठीक छ अब त्यो कन्डिसनमा के हुन्छ त कुनै कुनै करेन्ट एक्स्ट्रा आएर के यसलाई नचाहिने करेन्ट पनि आउन थालेर हैन त्यो भएपछि के गर्छ भने यसले चाहिँ म्याग्नेटिक एनर्जीको रूपमा त्यसलाई के गर्छ स्टोर गर्छ के इन द म्याग्नेटिक फिल्ड ठीक छ it stores the excess current in the form of magnetic energy in the magnetic field inductors ले हैन सो inductors मा नो पावर लस के त्यसले पावर लस चाहिँ हुँदै हुँदैन के ठीक छ अब रेजिस्टरको कुरा गर्दा जब हामीले करेन्ट पास गर्छ नि रेजिस्टरबाट सर्टेन करेन्ट चाहिँ युज गर्छ हैन तर केही टाइम पछि अब करेन्ट एक्स्ट्रा अर बेसी हुन थाल्यो भने चाहिँ नि हैन यसले VI को फर्ममा चाहिँ पावरलाई लुज गर्दै जान्छ के ठीक छ हिटको फर्ममा रेजिस्टरलाई युज गरे भने हिटिङ इफेक्ट हुन्छ नि हैन त्यो इलेक्ट्रिक करेन्टलाई पढाएको नि हैन तिमीहरुले सो यसले ठ्याक्कै बुझाउँछ के त्यो हिट भनेको खासमा यसले पावर लस गरेको हो के रेजिस्टरले चाहिँ ठीक छ ओके सो रेजिस्टरले चाहिँ नि पावर लस गर्छ है इन्डक्टर्सले चाहिँ नि पावर लस गर्दैन हैन सिमिलरली क्यापेसिटरले पनि पावर लस चाहिँ गर्दैन है क्यापेसिटर्सले पावर लस गर्दैन अब किन हेरौँ है क्यापेसिटर्समा चाहिँ नि इन्डक्टर्स जस्तै अब यहाँ चाहिँ म्याग्नेटिक फिल्ड छ है यहाँ चाहिँ के हुन्छ भने इलेक्ट्रिक फिल्ड हुन्छ क्यापेसिटर्समा चाहिँ नि इलेक्ट्रिक फिल्ड चाहिँ नि बसिरहेको हुन्छ ठीक छ अब इलेक्ट्रिक फिल्ड भएपछि चाहिँ के हुन्छ भने
अब हाम्रो कुनै करेन्ट पास गर्यो, युज गर्नुपर्ने करेन्ट सबै युज गर्छ क्यापेसिटरले। एक्सेस करेन्ट आयो भने अब कहाँ स्टोर गर्छ त? इलेक्ट्रिक फिल्डमा। ठिक छ? इट स्टोर्स द एक्सेस करेन्ट इन द इलेक्ट्रिक फिल्ड इन द फर्म अफ के त? इलेक्ट्रिक एनर्जी। ठिक छ? अब यहाँ पनि पावर लस हुँदैन। ठिक छ? सो कुनै नि सर्किटमा चाहिँ नि जब हामीले इन्डक्टर्स अनि क्यापेसिटर्स युज गर्छ त्यो भनेको हाम्रो नो पावर लस भन्नु खोजेको हो क्या। जब रेजिस्टर युज गर्छ सो त्यति बेला चाहिँ नि हाम्रो पावर लस हुन्छ। ठिक छ है? अब सो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन्स होइन, एसीबाट एकदमै धेरै सोधिरहेको हुन्छ क्या होइन। अब हामीले त्यो ट्युबलाइट हुन्छ नि, ट्युबलाइटमा यो क्वेसन सुनेछौ होला होइन तिमीले? वाइ डु वी युज चोक कोइल भनेर सोध्छ क्या, चोक कोइल। ठिक छ? यो एकदमै 2 मार्क्स सोधिरहेको क्वेसन हो क्या है। अब हेर है, तिमीहरूले त्यो देखेको छौ ट्युबलाइटको ब्यालेस्ट देखेछौ? त्यो भने कस्तो हुन्छ भने यो ट्युबलाइट भयो अरे होइन, त्यसको तल एउटा बक्स जस्तो हुन्छ नि, एउटा सानो जोडेर बसेको हुन्छ नि है, देखेछ नि होइन? यो 2टा टर्मिनल भयो अरे ट्युबलाइटको, तल एउटा ठ्याक्कै जस्तो देखाएको हुन्छ नि, बक्स जस्तो क्या होइन। त्यसलाई चाहिँ नि हामीले ब्यालेस्ट भन्छ क्या। यस्तो हुन्छ कि त्यो बक्स अलिकति, यसो याद गर होइन। ट्युबलाइटमा एउटा सानो हुन्छ, त्यसलाई चाहिँ ब्यालेस्ट भन्छ। ठिक छ? अनि त्यसै गरी अर्को चाहिँ के हुन्छ भने होइन, एउटा सानो यस्तो गरेर निस्किहाल्छ नि पुच्चे त्यसकै साइडतिर कि होइन, त्यसलाई चाहिँ नि हामीले चोक कोइल भनेर भन्छ कि। एकचोटि याद गर होइन, म अहिले पनि पठाइदिन्छु एकछिनमा ग्रुपमा। चोक कोइल भन्छ है त्यसलाई। एन्ड जेनरली चोक कोइलको काम चाहिँ के हुन्छ भने यो चाहिँ एउटा इन्डक्टर हो क्या। ठिक छ? चोक कोइल चाहिँ के हो? एउटा इन्डक्टर हो। अब इन्डक्टर भएपछि के गर्छ त्यसले? पावर लस गर्छ त? गर्दैन हैन त, नो पावर लस। सो वी युज चोक कोइल इन एनी टाइप अफ ट्युबलाइट। बुझ्यो? ट्युबलाइट कि त अरू कुनै नि डिभाइसहरुमा चाहिँ चोक कोइल्स, इन्डक्टर्सहरु चाहिँ सबभन्दा धेरै युज गर्नुपर्छ के हामीले। ठीक छ है? अब यसलाई चाहिँ नि अब हामीले त्यो एभरेज पावरको अहिले निकाल्छ, एक्सप्रेसन निकाल्छ, त्यो अनुसार पनि बुझाइदिन्छु है म। अनि सो त्यही हो है। अब त्यसपछि हामीलाई सबभन्दा इम्पोर्टेन्ट चाहिने है, अब बुझे नि हैन, रेजिस्टर्स, इन्डक्टर्स अनि क्यापेसिटर्स भनेको के हो भनेर। इन्डक्टर्समा चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ, त्यसमा स्टोर गर्छ सबै, सो पावर लस हुँदैन। त्यसैगरी क्यापेसिटर्समा चाहिँ इलेक्ट्रिक फिल्ड हुन्छ, त्यसमै स्टोर गर्छ, सो पावर लस हुँदैन है। रेजिस्टर्स भने चाहिँ त्यस्तो केही खालको फिल्ड हुँदैन कि इन्डियनमा चाहिँ, सो यिनीहरूले पावर लस गर्न सक्छ क्या। ठीक छ? अब हेर नेक्स्ट भनेको चाहिँ नि हाम्रो के आउँछ? फेज डायग्राम्स आउँछ है। अब यो भनेको चाहिँ हामीलाई सबै बुझ्नको लागि फेज डायग्राम्स चाहिन्छ है। अब फेज डायग्राम्स भनेको फेरि के पनि हैन के, यो चाहिँ नि भोल्टेज र करेन्टको रिलेसन देखाउँछ के यसले। VI रिलेसन डायग्राम, रिलेसन डायग्राम। ठीक छ? अब फेरि तीनटा हाम्रो के छ सामानहरु, एउटा रेजिस्टर छ, एउटा इन्डक्टर छ अनि एउटा क्यापेसिटर छ है। यो तीनटैको लागि के हुन्छ त? छुट्टै छुट्टै हुन्छ। ठीक छ? ओके, सो लेट अस सी है त। सबभन्दा सुरुमा रेजिस्टर, त्यसपछि इन्डक्टर I, त्यसपछि क्यापेसिटर C है। अब रेजिस्टरको यो डायग्राम बनाउने बेलामा के हुन्छ भने यो लाइन, सरी यो लाइन छ भने है, भोल्टेज अनि करेन्ट चाहिँ नि एउटै डाइरेक्सनमा हुन्छ है। यो चाहिँ याद गर। रेजिस्टरको लागि भोल्टेज अनि करेन्ट चाहिँ नि एउटै डाइरेक्सनमा, यही लाइनमा हुन्छ है। तिमीले अब सपोज कुनै रेजिस्टरमा इलेक्ट्रिसिटी पास गर्यो रे हैन, अनि भोल्टेज र करेन्टको चेन्ज हेर्न खोज्यो भने दुईटै यही लाइनमा आउँछ रे के जहिले पनि। ठीक छ? तर अब हेर, इन्डक्टर्स र क्यापेसिटर्समा चाहिँ नि सर्टेन चेन्जेस आउँछ हैन, कसरी चाहिँ हुन्छ भनेर है। अब इन्डक्टर्स र क्यापेसिटरमा एउटा एकदमै इम्पोर्टेन्ट रुल आउँछ, त्यो भनेको सिभिल। सरले भनेछ तिमीहरूलाई सिभिल रुलको बारेमा? नवीन कसले पढायो तिमीहरूलाई यो? डिटी सरले पढाउनु भएको छ। डिटी सरले पढाएको भनेको थियो नि हैन, जे होस् है।
अब सिभिल भनेको के हो त इन क्यापेसिटर्स करेन्ट लिड्स भोल्टेज है ठीक छ अनि त्यसै गरी अब इन इन्डक्टर्स भोल्टेज लिड्स करेन्ट ठीक छ अब जब हामीले डाइरेक्सन के अरे यो डायग्राम बनाउँछ नि हैन अब सुरुमा भोल्टेजको बनाएर के मैले यसरी एसी करेन्ट हो सो यस्तै हुन्छ है डायग्राम ठीक छ है अब एल भनेको के हो त हाम्रो इन्डक्टर्स हो है सो इन्डक्टर्समा के हो त भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ नि त भनेपछि करेन्टलाई अलि तलबाट बनाउनु पर्यो क्या तिमीले यहाँबाट अर्को कलरले गर्नु है करेन्टलाई करेन्ट चाहिँ नि यो हुने भयो क्या भने बुझ्यो नि हैन सो यतिको डिफरेन्स भने चाहिँ 90 हुन्छ क्या ठीक छ है इन्डक्टर्समा चाहिँ नि के अरे भोल्टेजले चाहिँ नि करेन्टलाई 90 ले चाहिँ नि और 90 डिग्रीले चाहिँ नि लिड गर्छ कि जहिले पनि यो चाहिँ लिड हो क्या अलवेज हैन यो चाहिँ नि के हो त ल्याग भन्छ है यसलाई करेन्ट ल्याग्स भोल्टेज इन इन्डक्टर सिभिल चाहिँ चाहिन्छ है यो बुझ्नुलाई सिभिल रुल अनि अब यही डायग्रामलाई अर्को रूपमा कसरी देखाउन मिल्छ त यसलाई एक्सटेन्ड गरे है सिधा ताने हैन अब अहिले भर्खर भोल्टेजलाई मैले ओरिजिनबाट सारेको थिएँ नि त अब के गर्छु भने करेन्टलाई चाहिँ नि ओरिजिनबाट सारेर हैन मैले यसरी यो चाहिँ करेन्ट हो है भनेपछि भोल्टेजलाई मैले कहाँबाट गर्छु त अलि माथिबाट गर्छु कि अब यसरी ठीक छ सेम कुरा हो के है अब यो डिफरेन्स चाहिँ फेरि कति हुन्छ त 90 डिग्री हुन्छ है ठीक छ अरेन्ज भने चाहिँ भोल्टेज हरियो भने चाहिँ के भयो त करेन्ट भयो ठीक छ सो इन्डक्टर्समा चाहिँ नि जेनरली भोल्टेज लिड्स है कतिले बाई 90 डिग्री है अब रेजिस्टरमा चाहिँ नो लिड अनि नो ल्याग है फेरि नो लिड नो ल्याग ठीक छ अब यो कसरी हुन्छ कसरी हुँदैन यो कुराले पनि हैन खासमा पावर लसलाई इफेक्ट गर्छ कि पछि गएर अनि हामी डिस्कस गर्छौं त्यो है अब क्यापेसिटर्समा जाउँ है क्यापेसिटर्समा के हुन्छ भने अब क्यापेसिटर्समा के भनेको छ त करेन्ट लिड्स भोल्टेज ठीक छ अब करेन्टलाई चाहिँ नि मैले बीचबाट ड्रा गरे भने यो चाहिँ करेन्ट भयो भने भोल्टेज कुन हुने भयो त अब तलबाट सुरु गर्नु पर्यो मैले हैन त यसको ठ्याक्कै उल्टो भयो नि अब अनि यति डिफरेन्स चाहिँ कति भयो त 90 डिग्री ठीक छ ग्रीन भनेको करेन्ट ऑरेन्ज भनेको भोल्टेज है करेन्टले चाहिँ नि भोल्टेजलाई लिड गर्छ इन क्यापेसिटर्स त्यसै गरी अब अझै यस्तै एउटा लाइन बनाएर गर्ने भने यस्तै लाइन एउटा बनायो भने हैन अब इफ मैले भोल्टेजलाई चाहिँ नि ओरिजिनबाट बनायो भने यसरी यसरी बनायो भने करेन्ट चाहिँ के हुन्छ त अलि माथिबाट यसरी सुरु हुन्छ बुझ्यो नि हैन अब अनि यो डिफरेन्स चाहिँ नि कति हुन्छ त 90 डिग्री हुन्छ है बुझ्यो है भनेपछि करेन्टमा चाहिँ नि के हुन्छ त आई लिड्स त्यो पनि कतिले त बाइ 90 डिग्री ठीक छ यतिसम्म बुझेछ है सबैलाई फेज डायग्राम्स भने के हो त जेनरली भोल्टेज र करेन्टको बीचमा मात्र रिलेसन देखाउँछ के यसले है यहाँ जस्ट भी र आई को बीचमा कुरा गरेको नि त हामीले सो भोल्टेज र करेन्टको बीचमा रिलेसन डायग्राम्स हो हैन यो भनेको हामीलाई अब सर्किटहरु बुझाउनलाई काम लाग्छ ठीक छ अब यो भइसकेपछि हेर त रेजिस्टरको कुरा गर्ने हो भने चाहिँ नि हैन अब नो लिड अनि नो ल्याग ठीक छ त्यसले गर्दा यस्तो आउँछ डायग्राम भोल्टेज र करेन्ट चाहिँ एउटै डाइरेक्सनमा हुन्छ है एउटै लाइनमा हुन्छ ठीक छ अब फेज डायग्राम यसरी बनाए नि हुन्छ है त्यसै गरी क्यापेसिटरको कुरा गर्दा चाहिँ नि करेन्टले लिड गर्छ ठीक छ यसरी एन्ड फेज डायग्राम यसरी बनाए नि हुन्छ है कतिले लिड गर्छ त 90 डिग्रीले लिड गर्छ ठीक छ बुझेछ नि है यतिसम्म भनेपछि
रेजिस्टर्स, क्यापेसिटर्स अनि इन्डक्टर्सको बारेमा अझै थप बुझौँ है। रेजिस्टर्स, इन्डक्टर्सलाई एल दिएँ है मैले, आईमा कन्फ्युज नहुनु, क्यापेसिटर्स है। अब रेजिस्टर्समा हाम्रो भोल्टेज भनेको जेनरली के फर्मुलाले दिन्छ, आई टाइम्स आर, ठिक छ। आई भनेको करेन्ट भयो, आर भनेको के भयो त, रेजिस्टेन्स भयो है, ठिक छ। इन्डक्टर्समा चाहिँ जेनरली के दिन्छ भने V इक्वल्स टु आई टाइम्स एक्स एल है। अब एक्सएल ले यहाँ रेजिस्टरकै काम गर्छ फेरि है, इन इन्डक्टर्स हैन। अब एक्सएल को जनरल फर्मुला के हुन्छ भने 2 पाई एफ एल गर्छ है, ठिक छ। 2 पाई एफएल है एक्सएल को। एन्ड एक्सएल भनेको चाहिँ एक्चुअली के हो भने हाम्रो नाम चाहिँ इन्डक्टिभ रिएक्टेन्स भन्छ है यसलाई, रिएक्टेन्स, ठिक छ। इन्डक्टरहरुको कुरा गर्दा है। अब यो फर्मुलालाई बुझ्दा एक्सएल ले चाहिँ जेनरली रेजिस्टरकै काम गर्छ है। अब 2 भइहाल्यो, पाई भइहाल्यो हैन। अब एफ भनेको हाम्रो के भयो, फ्रिक्वेन्सी भयो है यो इन्डक्टरको लागि हैन। सर्टेन फ्रिक्वेन्सी दिएकै हुन्छ हैन हाम्रो एसी सिग्नलको, त्यसलाई युज गर्नुपर्छ है। अब एल भनेको चाहिँ के हो त हाम्रो यसको इन्डक्टेन्स हो के, इन्डक्टेन्स, ठिक छ है। इन्डक्टेन्स यो चाहिँ हेनरीमा दिएको हुन्छ के हामीलाई, हेनरीमा है, ठिक छ। त्यो के अरे न्युमेरिकलहरुमा युज गर्न काम लाग्छ है। यो हेनरीमा दियो भने त्यो चाहिँ इन्डक्टेन्स हो भनेर बुझ है। त्यसपछि अब क्यापेसिटेन्सको कुरा गर्दा सेम टाइपको हुन्छ, V इक्वल्स टु आई टाइम्स एक्स सी हुन्छ के। अब चाहिँ अब एक्स सी भनेको चाहिँ नि हाम्रो के हो त, क्यापेसिटिभ रिएक्टेन्स है, रिएक्टेन्स, ठिक छ। अब यो चाहिँ फेरि केसमा दिएको हुन्छ, फेराडमा दिएको हुन्छ के, एफएआरएडी, फेराड माइक्रोफेराड कस्तो हो त्यो एक्जाम्पलमा हेरौँला हामी है गर्दा। जस फेराडमा दियो भने त्यो चाहिँ के हो त हाम्रो क्यापेसिटिभ रिएक्टेन्स हैन। फेराड चाहिँ के दिन्छ भने, सरी है मैले अर्को छिटो गरेछु, अहिले फेराडमा नजाउँ, एकछिन यति बुझ कि यो चाहिँ नि क्यापेसिटिभ रिएक्टेन्स हो, मैले यसको फर्मुला दिनु बिर्सेछु। अनि एक्ससी भनेको चाहिँ जेनरली हाम्रो फर्मुला के हुन्छ, 1/2 पाई एफ सी हुन्छ है, ठिक छ। अब सी भने चाहिँ नि हाम्रो क्यापेसिटेन्स हो के, बल्ल भन्नु पर्छ क्यापेसिटेन्स सी भनेको हैन। अनि यसको युनिट भने चाहिँ के हुन्छ त, फेराड हुन्छ के, मच लाइक इन्डक्टेन्स है। इन्डक्टेन्सको हेनरी हो भने क्यापेसिटेन्सको के हो, फेराड हो है। अब एक्ससी भनेको चाहिँ के हो हाम्रो क्यापेसिटिभ रिएक्टेन्स हो है, ठिक छ। अब इन्डक्टिभ रिएक्टेन्सले चाहिँ नि इन्डक्टरमा रेजिस्टेन्सको काम गर्छ भने सिमिलरली क्यापेसिटिभ रिएक्टेन्सले क्यापेसिटरमा केसको काम गर्छ त, रेजिस्टेन्सको है। अब रेजिस्टर सर्किटमा चाहिँ आरले नै काम गरिरहेको हुन्छ एज अ रेजिस्टेन्स, ठिक छ। यतिसम्म बुझेछ नि है सबैले। सो यति हो है, चाहिने फर्मुलाहरु चाहिँ यति नै छ हैन हामीलाई। अब हामी एलआर सर्किट अनि एलसीआर सर्किट उनीहरु डिस्कस गरौँ है त एकचोटी, ठिक छ। अब म चाहिँ दुईटा जति गराइन्छु, एलसीआर सर्किट र एलआर सर्किट हैन, त्यही अनुसार अरूहरु पनि बुझ्न सक्छ तिमीहरुले है। सबै मेटाए यतिसम्म बुझेछ है सबैले, इन्डक्टर्स के हो, रेजिस्टर्स के हो, क्यापेसिटर्स के हो भनेर यो बुझ्यो भने सकिन्छ बुझ्नलाई है। यो सोल्ने इम्पोर्टेन्ट क्वेशन चाहिँ कुन हो त, एलसीआर मात्र हो र? एलसीआर एलसीआर आयो भने चाहिँ अरु जुन पनि सल्भ गर्न सक्छ हैन भाइ। अब त्यति नै हो, डेरिभेसन आउने भनेको एलसीआर कै हो, तर यसो बुझाइदिनु म एलआर पनि गराइन्छु हैन तिमीहरुलाई। अनि अब त्यसबाट त्यस्तै क्वेशन आउँछ कि, अब मैले अहिले भर चोक टोयलको क्वेशन सोधे नि हैन, त्यो चाहिँ एकदमै सोधिरहेको क्वेशन भयो क्या हैन, सोधिरहेको भने। अनि त्यसपछि रेजोनेन्ट फ्रिक्वेन्सी भनेको के हो त्यो सोध्छ हैन। अनि अब कुनै रिजोनेन्स क्यापेसिटिभ रिएक्टेन्स अनि त्यो चाहिँ कहिले काहीँ मात्र सोध्ने हो।
कहिलेकाहीँ मात्रै सोध्छ क्यापेसिटिभ रियाक्टेन्स तिमीलाई उसमा न्युमेरिकल गर्दा चाहिन्छ हैन अनि त्यही त्यो डेरिभेसन गर्दा चाहिन्छ त्यति नै हो है तिमीहरूले इचर क्वेसन हेर हैन ठ्याक्कै मैले भने जस्तो सोधेछ क्या मतलब त्यो चोक कोइलको छ नि चोक कोइलकै धेरै पाउँछ तिमीहरूले अब अहिले पावरको पनि इक्वेसन निकाल्छु हैन म त्यसले झन् इजी हुन्छ कि चोक कोइलको बुझाउनु है ठिक छ अब सर्किटहरू डिस्कस गरौँ है हामी सर्किटहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको फर्मुलामा सबै युज गर्ने त्यही नै है कुन ठाउँमा कस्तो सर्किट युज गर्नुपर्ने त्यो थाहा पाउनु पर्यो अझ बुझिरहेको छैन है सबैले कहीँ बुझेको छैन है सिभिल रुल चाहिँ नि याद गर है अनि क्यापेसिटेन्समा आईले भीलाई लिड गर्छ भने के इन्डक्टर्समा चाहिँ नि सिआइभी भनेपछि भोल्टेजले चाहिँ नि करेन्टलाई लिड गर्छ है त अब जेनरली यो एसी च्याप्टरबाट हैन तिमीहरूले डेरिभेसन्समा सर्टेन सर्किट्सहरू सोध्छ के ठीक छ सर्किट्सहरू अब सर्किट्सहरूको कम्बिनेसन कस्तो हुन सक्छ हेर त तिमीहरूसँग के छ रेजिस्टर छ अनि इन्डक्टर छ अनि क्यापेसिटेन्स छ है सोध्न सक्ने तिमीहरूलाई अब रेजिस्टर र इन्डक्टर भएको सर्किट सोध्न सक्छ ठीक छ रेजिस्टर र क्यापेसिटर भएको सोध्न सक्छ है त्यसै गरी इन्डक्टर र क्यापेसिटर भएको सोध्न सक्छ अनि फाइनली तीनटै भएको एल आर सी यो चाहिँ मेजर सर्किटहरु हो के तिमीहरूलाई सोध्न सक्ने हैन एक्जाममा ठीक छ अब हामी चाहिँ अहिले के डिस्कस गर्ने एलआर अनि एलआरसी है अब यो आयो भने चाहिँ नि यो दुईटा मजाले गर्न सकिन्छ के फेरि त्यसैले चाहिँ सबै नगराएर हो के टाइम वेस्ट मात्र हुन्छ के अरु गराउनु है सेम कन्सेप्ट हो ठीक छ अब सुरुमा चाहिँ नि आरएल सर्किट चाहिँ कुरा गरौँ है हामी एलआर सर्किट और आरएल सर्किट भने चाहिँ कस्तो हुन्छ कुनै एउटा सर्किट छ कुनै एउटा सर्किट चाहिँ यस्तो अब त्यहाँ चाहिँ तिमीहरूले रेजिस्टेन्स एउटा राख्यो ठीक छ अनि के राख्यो त यो के हो इन्डक्टर हो है ठीक छ अब तिमीहरूले यो कुन सोर्स दियो त एसी सोर्स दियो ठीक छ अब यसमा यस्तो बुझ है केही भएर तिमीहरूलाई एसी च्याप्टरमा सोधे हो नि त यो अब इफ तिमीहरूले यो सोर्सको सट्टामा हैन यस्तो ब्याट्री हाल्यो भने रङ हुन्छ है तिमीहरूको पुरै मार्क्स काट्दिन्छ है त्यसै याद गर डायग्राम चाहिँ राइट हुनु पर्यो किनभने यो भनेको डीसी सोर्स हो के ठीक छ है अब डीसी मा त काम गर्दैन के यो सर्किट है किन भनेर एक्सप्लेन गर्दियौ हेर है तिमीहरूको इन्डक्टरको छ नि इन्डक्टेन्सको फर्मुला के छ I टाइम्स एक्सएल छ कि छैन फर V V को लागि V इक्वल्स टु I एक्सएल छ नि अब इन्डक्टेन्सको फर्मुला हेर त के छ 1 के रे 2 पाई F टाइम्स L है अब हेर DC मा हैन फ्रिक्वेन्सी नै कति हुन्छ त 0 हुन्छ के भनेपछि यो एक्सएल युज गरे काम लाग्यो त 0 भयो नि अब यो हैन त भनेपछि इन्डक्टरकै काम भएन नि त ठीक छ सो यिनीहरु युज गर्ने भनेको एसी सर्किटमा हो के नट इन डीसी सर्किट हैन अब झन् क्यापेसिटरको कुरा गर्ने हो नि त V इक्वल्स टु I टाइम्स XC हुन्छ नि त अब XC भनेको के हो 1/2 पाई FC हुन्छ हैन ठीक छ अब डीसी को लागि फ्रिक्वेन्सी कति हुन्छ त 0 हुन्छ नि त अझ XC त कति इन्फिनिटी हुनु गयो के हो र भने बुझ्यो नि हैन सो डीसी को लागि काम गर्दैन के जस्ट एसी को लागि हुन्छ अनि एसी को सोर्स चाहिँ राख है एसी को सोर्स चाहिँ यस्तो दिन्छ गोलो दिन्छ अनि यस्तो साइन वेभ देखाउनु खोजेको के है सो त्यति गरौँ सो एसी चाहिँ नि युज गर्नुपर्छ है नट डीसी है त्यो चाहिँ नि याद राख डीसी सोर्स चाहिँ राख्नु भएन ठीक छ अब यो चाहिँ हाम्रो एसी सोर्स भयो है अब यो रेजिस्टरले चाहिँ नि आर रेजिस्टेन्स दिन्छ भने इन्डक्टरले के दिन्छ त एक्सएल टाइम्स रेजिस्टेन्स दिन्छ र ठीक छ यतिसम्म बुझेछ है अब हेर दुईटैले दिने भोल्टेज के हो V इक्वल्स टु I टाइम्स R हो के हैन अनि इन्डक्टरले दिने के हो त I टाइम्स XL
फाइन, यसलाई VL नाम दिउँ, यसलाई VR, ठिक छ। अब हामी फेज डायग्राम ड्र गरौँ है, यसकै साइडमा ड्र गरिदिउँ है त, ड्र गरौँ ल। अब सुरुमा के छ हामीसँग, रेजिस्टर छ एउटा अनि इन्डक्टर छ है, सिभिल रुल लगाउँ है, ठिक छ। अब रेजिस्टरको लागि के हुन्छ त, करेन्ट पनि भोल्टेज पनि एकै लाइनमा आउँछ है, ठिक छ। अब यो चाहिँ मैले VR भन्नु सपोज गरेर है, VR, ठिक छ। अब यो चाहिँ के हुन्छ त, यो लाइन चाहिँ पुरै के हुने भयो त, अब करेन्ट हुने भयो क्या। अब यो सिरिजमा छ नि त, सिरिजमा भएपछि दुईटैमा एउटै करेन्ट फ्लो हुने हो कि हैन, हो नि है। सिरिज त बुझेछौ नि हैन तिमीहरूले, सिरिजमा भयो भने दुईटामा एउटै करेन्ट फ्लो हुन्छ क्या, प्यारललमा भयो भने मात्रै छुट्टै छुट्टै करेन्ट फ्लो हुन्छ क्या, ठिक छ। सो करेन्टको लाइन चाहिँ यो तलको पुरै भयो है। अब के युज गरेको छ हामीले, रेजिस्टर एउटा अनि अर्को के युज गरेछ, इन्डक्टर युज गरेछ नि। अब सिभिल रुल लगाउने के, इन्डक्टरमा के छ त, भोल्टेज लिड्स दि करेन्ट हैन, भनेपछि इन्डक्टरको भोल्टेज कहाँ हुनु पर्यो त, अब माथि हुनु पर्यो नि। अब यो भने बुझेँ मैले, सबैले बुझ्यो नि है मैले भनेको, किन माथि भयो यो 90 डिग्रीमा छ नि त, बुझ्यो त। सो VL चाहिँ माथि भयो, I चाहिँ यो लाइनमा भयो है। अब हामीले यस्तो लाइन एउटा ड्र गरेर यो दुईटालाई मिट गराउने हो भने यसरी हैन। अब यो चाहिँ नि VR आउँछ क्या हाम्रो, ए VL आउँछ है यो लाइन चाहिँ, किनभने यो र यो इक्वल हुन्छ हैन, VL आउँछ, तल चाहिँ VR आउँछ। अब हामीले यो भेक्टर हुन्छ नि, यसले चाहिँ नि हामीलाई एक्सप्रेसन दिन्छ क्या, ठिक छ। यो भनेको हाम्रो E हुन्छ कि E और V, टोटल V दिन्छ कि यसले चाहिँ, ठिक छ। यो भनेको ठ्याक्कै त्यो भेक्टर एडिसन जस्तै हो क्या, V निस्किन्छ है, ठिक छ। सो टोटल V भने के हुन्छ हेर त, V इक्वल्स टु VL स्क्वायर प्लस R स्क्वायर हुन्छ, VR स्क्वायर हुन्छ के हुँदैन, सोच त है, पाइथागोरस थ्योरम लगाएको हैन। यो लाइन चाहिँ V भयो, यो 90 डिग्री छ, VL स्क्वायर प्लस R स्क्वायर इक्वल्स टु के भयो त, V स्क्वायर है। अब V भने चाहिँ के हुन्छ त, रुट अन्डर VL स्क्वायर प्लस VR स्क्वायर, ठिक छ। अब V भनेपछि के हुन्छ त, VL को के छ हाम्रो I स्क्वायर XL को स्क्वायर प्लस I स्क्वायर R स्क्वायर, स्क्वायर हुन्छ है यहाँ। अब कमन लिएर आएपछि के हुन्छ त, और V इक्वल्स टु I टाइम्स रुट अन्डर XL स्क्वायर प्लस R स्क्वायर, ठिक छ। बुझेछ नि है यहाँसम्म। अब I चाहिँ बाहिर कसरी आयो भने I कमन लियो अनि काट्यो है त्यो रुट रुट गरेर, ठिक छ। अब भनेपछि हाम्रो फाइनल इक्वेसन के आएर त, V बाई रुट अन्डर XL स्क्वायर प्लस R स्क्वायर इक्वल्स टु I, ठिक छ। LR सर्किटको लागि हो है, बुझेछ नि है, यो चाहिँ मेजर इक्वेसन भयो है। अब यो जुन चाहिँ तलको टर्म छ नि हाम्रो यो XL स्क्वायर प्लस R स्क्वायर, यो भनेको हामीले जेट भनेर नाम दिन्छ कि, जेट इक्वल्स टु रुट अन्डर XL स्क्वायर प्लस R स्क्वायर है। अब यो जेट भन्ने टर्म हैन हाम्रो RC सर्किटमा नि आउँछ, LC सर्किट, LRC सबै सर्किटमा आउँछ क्या, ठिक छ। जेटको मिनिङ चाहिँ के हो, इम्पिडेन्स भन्छ है जेटलाई चाहिँ, इम्पिडेन्स, ठिक छ। जेट इज द इम्पिडेन्स। अब इम्पिडेन्सको लिटरल मिनिङ के हो त, इम्पिडेन्स भनेको यो सबै सर्किट छ नि, टोटल सर्किट, त्यसले दिने रेजिस्टेन्स हो क्या हाम्रो करेन्टलाई। कसरी भन्दा यो छ नि V इक्वल्स टु I टाइम्स यो कुन फर्ममा छ हेर त, V इक्वल्स टु I टाइम्स R को फर्ममा छ कि छैन, तर R को सट्टामा के भयो त I टाइम्स जेट हुने भयो नि, किनभने यो टोटल टर्म के हो त, जेट हो नि त, ठिक छ। सो इम्पिडेन्स भनेको चाहिँ नि हाम्रो टोटल सर्किटलाई दिने नेट रेजिस्टेन्स हो क्या, बुझ्यो नि हैन, कुनै नि LR सर्किट अर LCR सर्किट अर त्यस्तै गरी है, बुझेछ है यहाँसम्म।
ठीक छ सरी बुझ्दैन नि ओके सो अब यो एंगल चाहिँ सपोज हाम्रो कति भयो रे थीटा भयो रे के ठीक छ अब हामी tan थीटा निकालौं त tan थीटा कति हुन्छ त VL/VR हुन्छ के हुँदैन हुन्छ अब tan थीटा इक्वल्स टु VL भने कति छ त I टाइम्स XL छ भने VR चाहिँ कति छ त I टाइम्स R है I र I काट्यो tan थीटा भने कति आयो त XL/R है अब हाम्रो थीटा भने चाहिँ कति आयो त tan इन्भर्स XL/R ठीक छ नमिल्ने बुझिरहेछ नि है अहिलेसम्म बुझिरहेछ दादा ल ठीक यो बुझेछ है अब भनेपछि यो थीटालाई चाहिँ नि हामीले फेज एंगल भन्छ के ठीक छ यो पनि क्याल्कुलेट गरेर भनेर आउँछ कहिलेकाहीँ क्वेशन है फेज एंगल चाहिँ के हो त हाम्रो थीटा हो है tan इन्भर्स XL/R ठीक छ नि है अब यही इक्वेसनबाट छ नि यही डायग्रामबाट cos थीटा फाइन्ड गर त कति आउँछ cos थीटा फाइन्ड गर त हेलो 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 आयो नि है कि आउँछ नि है सबैलाई निकाल्न cos थीटा जे होस् यही ट्रायंगलबाट निकाल्ने हो हैन यसबाट यही ट्रायंगलबाट निकाल्ने हो हैन चाहिँ अब यसको रिलेसन चाहिँ r/√अंडर हैन XL² प्लस R² आउँछ है ठीक छ कसरी निकाल्ने थाहा छ यो चाहिँ नि हाम्रो cos थीटा भयो है कसरी निकाल्यो भने अब tan थीटा भने के हो त XL/R भयो नि यसलाई चाहिँ परपेन्डिकुलर बाइ बेस गर्न मिल्छ नि हैन हामीले ठीक छ तर cos थीटा भनेको के हो त हाम्रो बेस बाइ हाइपोटेन्युस हैन त अब बेसको भ्यालु आइसक्यो बेस भने कति छ R छ हैन अनि परपेन्डिकुलर भने कति छ त XL छ हैन सो अब पाइथागोरस लवन मिल्यो h² इक्वल्स टु p² प्लस b² हुन्छ नि त देयरफोर h को भ्यालु चाहिँ कति आउँछ त √अंडर XL² प्लस R² आउँछ हैन त ठीक छ यो भने चाहिँ कति हुन्छ त अब r/√अंडर XL² प्लस R² ठीक छ यसरी चाहिँ निकाले भयो है अब cos थीटा चाहिँ नि हाम्रो पावर फ्याक्टर भन्छ है यसलाई चाहिँ हाम्रो एभरेज पावर निकाल्ने बेलामा काम लाग्छ यो पावर फ्याक्टर ठीक छ cos थीटा भनेको सो एकचोटी क्विक रिक्याप गराउँछु हैन हामीले कुनै नि एउटा सर्किट ल्याएको थियो जहाँ चाहिँ नि हाम्रो सकिसक्यो है यसको काम अब यति डेरिभेसन गर्यो भने हैन 4 मार्क्स आउँछ है मज्जाले यति हो यसको ओके सो जनरली हाम्रो एउटा कुनै सर्किट युज गरेको छ त्यो सर्किटमा चाहिँ के छ भने हामीले एउटा रेजिस्टर अनि एउटा के रे इन्डक्टर चाहिँ सिरिजमा राखेको छ प्यारललमा नराख है प्यारललमा राख्न चाहिँ मिल्छ हैन तर सिका छैन के त्यो हाम्रो अहिलेसम्म है
अब सुरुमा रेजिस्टर र के अरे हामीले इन्डक्टरलाई चाहिँ प्यारललमा राख्ने है। राखेपछि यिनीहरूको एउटा फेज डायग्राम ड्र गर्न मिल्छ है। तलको एक्स एक्सिसमा चाहिँ के हुन्छ त हाम्रो भिआर र आई चाहिँ सँगै बस्छ है, किनभने रेजिस्टर्समा हुने भनेको त्यही हो है। सिभिल रुल अनुसार चाहिँ के हुन्छ भने इन्डक्टर्सको लागि भोल्टेज चाहिँ करेन्ट भन्दा के हुन्छ त अगाडि आउँछ, ठिक छ। त्यो हिसाबले भिएल चाहिँ माथि हुने भयो, भिआर तल हुने भयो, यो एङ्गल चाहिँ कति हुने भयो त थीटा, ठिक छ। अब यहाँ चाहिँ नि हामीले भी को भ्याल्यु फाइन्ड गर्नु पर्यो, विच इज एक्चुअली दिस लाइन है, ठिक छ। अब यो लाइनको भ्याल्यु कसरी फाइन्ड गर्ने भने भी स्क्वायर इक्वल्स टु भिएल स्क्वायर यो प्लस भिआर स्क्वायर यो है। त्यसपछि भी इक्वल्स टु रुट अन्डर एसएसओ आयो, अनि हामीले एउटा केही इक्वेसन निकाल्यो जुन चाहिँ एलआर सर्किटको लागि काम लाग्छ, ठिक छ। यो जुन चाहिँ तलको टर्म छ त्यसलाई चाहिँ नि हामीले के भन्छ त इम्पिडेन्स है। अब इम्पिडेन्सको लिटरल मिनिङ चाहिँ के हो भने यो टोटल सर्किटको लागि दिने के हो त रेजिस्टेन्स हो, के यो चाहिँ नेट रेजिस्टेन्स हो क्या, ठिक छ, इन्क्लुडिङ बोथ दि रेजिस्टर एज वेल एज दि इन्डक्टर है, नेट रेजिस्टेन्स हो, ठिक छ। अब यतिसम्म चाहिँ नि आदि सक्यो है। अब हाम्रो थीटा भनेको अगाडि कुरा गरेको थियो, यो चाहिँ नि फेज एङ्गल हो है, दिस इज द फेज एङ्गल हैन। अब यसबाट ट्यान थीटा को टर्म्स ल्यायो भने चाहिँ भिएल बाई भिआर यो काटेर यताउति गऱ्यो भने थीटा भनेको के हुन्छ ट्यान इन्भर्स एक्सएल बाई आर है। अब यही एङ्गलबाट चाहिँ नि हामीले कस थीटा निकाल्न सक्छ। कस थीटा भने के हुन्छ आर बाई रुट अन्डर एक्सएल स्क्वायर प्लस आर स्क्वायर है। यसलाई चाहिँ नि हामीले के भन्छ त पावर फ्याक्टर भन्छ है। यतिसम्म चाहिँ बुझौँ है, बुझ्यो नि है सबैले? हेलो सरले बुझेछ नि है? बुझेछ। अब नेक्स्ट सर्किट गरौँ है त हामी। लेट अस डु एलसीआर है। अब एलआर हैन, एलसीआर सर्किट चाहिँ गरौँ है। अब एलसीआर सर्किट पनि हैन अघि जस्तै हो, लगभग सेम छ, अलिकति मात्रै डिफरेन्स हुन्छ, कम्पोनेन्टहरुमा मात्रै डिफरेन्स हुन्छ। एलसीआर है। अब एलसीआर मा चाहिँ नि हामीले एउटा रेजिस्टर, एउटा इन्डक्टर हैन, अनि एउटा क्यापेसिटर युज गर्छ है, ठीक छ। यसको सर्किट बनाउँदा स्ट्रेट लाइन रेजिस्टर, इन्डक्टर अनि क्यापेसिटर है, ठीक छ। यिनीहरुलाई कुन चाहिँ सोर्स दिनु पर्यो? एसी सोर्स दिनु पर्यो है, ठीक छ। एसी सोर्सको सिम्बल भयो। अब करेन्ट चाहिँ यसरी फ्लो हुन्छ भनेर भनौँ। अब आई करेन्ट जान्छ भनेर सपोज गरौँ, आई करेन्ट थ्रु अल अफ देम है। अब रेजिस्टरको आर छ, यसको एक्सएल छ, यसको चाहिँ कति छ त एक्ससी, ठीक छ। अब हामीले भोल्टेजको टर्म्स रिलेसन लेख्यो भने रेजिस्टरको लागि के छ पीआर है, पीआर इक्वल्स टु आई टाइम्स आर। इन्डक्टरको लागि पीएल इक्वल्स टु आई टाइम्स एक्सएल, अनि वीसी भने चाहिँ नि आई टाइम्स एक्ससी, ठीक छ। अब फेज डायग्राम ड्र गरौँ। फेज डायग्राम ड्र गर्दा हामीले स्टिल कुन रुल युज गर्नुपर्छ त अझै सिभिल है, सिभिल है। अब सबभन्दा सुरुमा रेजिस्टरको ड्र गरिदियो हैन। रेजिस्टर चाहिँ कहाँ पर्छ त हाम्रो यही लाइनमा पर्छ नि। सो भिआर अनि आई चाहिँ यही लाइनमा पर्छ है, एक्स एक्सिसमा हैन। अब के युज गरेछ हेर त, हामीले एउटा क्यापेसिटर युज गरेछ हैन। क्यापेसिटरमा के छ त करेन्ट लिड्स दि भोल्टेज हैन त। सो भोल्टेज चाहिँ कहाँ बनाउनु पर्यो त हामीले क्यापेसिटरको तल, ठीक छ। यो चाहिँ कति भयो पीसी है। अब इन्डक्टरको लागि के छ त भोल्टेज लिड्स दि करेन्ट हैन, भनेपछि कहाँ बनाउनु पर्यो इन्डक्टरको भोल्टेज माथि पी टाइम्स एल, ठीक छ।
अब हेर यो डाइरेक्सनमा भिसी गएको छ नि, अब मैले भिसीलाई माथि लेखेँ अरे क्या, माथि ल्याएँ अरे डाइरेक्सन उल्टो पारेर क्या, म्याग्निट्युड त्यही छ होइन। अब सपोज यो चाहिँ नि 3 युनिट तल गएको छ अरे कि वाइ एक्सिसको, अब 3 युनिट चाहिँ माथि जानु मन लाग्यो अरे कि मलाई, भनेपछि ठ्याक्कै यसको डाइरेक्सन मात्रै चेन्ज गर्दा के हुन्छ त माथि आउँछ नि, अनि यो के हुन्छ माइनस भिसी हुन्छ कि हुँदैन, ठिक छ। अब भनेपछि यो दुईटालाई एड गऱ्यो भने ठ्याक्कै यहीँ बिचतिर आउला ल एउटा लाइन है। अब भिएल र भिसीलाई एड गऱ्यो भने के आउँछ त हाम्रो भिएल माइनस भिसी आउँछ कि आउँदैन, ठिक छ। अब के निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो क्या हामीले भी, बुझेछ नि है यतिसम्म सबैले। यो जस्ट त्यो के भने ग्राफसँग खेले मात्रै हो क्या है। अब भी निकाल्नलाई के गर्ने त, भी स्क्वायर इक्वल्स टु भिएल माइनस भिसी को के हुन्छ होल स्क्वायर प्लस भिआर को स्क्वायर, ठिक छ। और भी भनेको चाहिँ के हुन्छ त रुट अन्डर भिएल माइनस भिसी को होल स्क्वायर प्लस भिआर को स्क्वायर, ठिक छ नि है, बुझेछ नि है यतिसम्म। और v इक्वल्स टु के आउँछ त अब आई टाइम्स एक्सएल माइनस एक्ससी को होल स्क्वायर प्लस आर को स्क्वायर, फाइन। b को भ्यालु भयो है। अब यसमा चाहिँ नि फाइनल इक्वेसन के आउने भयो त v बाई रुट अन्डर एक्सएल माइनस एक्ससी को होल स्क्वायर प्लस आर स्क्वायर है इक्वल टु के हुने भयो त आई। भनेपछि इम्पिडेन्स के हुन्छ यसको लागि, इम्पिडेन्स भने यो हुने भयो नि अब एक्सएल माइनस एक्ससी को होल स्क्वायर प्लस आर स्क्वायर, बुझ्यो नि है सबैले। अब इम्पिडेन्स भनेको यो सर्किटको लागि हैन टोटल नेट रेजिस्टेन्स हो नि। अब अहिलेको सर्किटको इम्पिडेन्स अनि यो सर्किटको इम्पिडेन्स फरक फरक छ नि त हैन, ठिक छ। भनेपछि के गर्नु मिल्यो त हामीले, अब के बुझ्छ भने चाहिँ नि हैन सर्किटै पछि इम्पिडेन्स चाहिँ फरक हुने भयो है। अब हेर है अहि भर्खरको सर्किट थियो नि एलआर सर्किट, त्यसको के थियो त इक्वेसन v बाई रुट अन्डर एक्सएल स्क्वायर प्लस आर स्क्वायर इक्वल्स टु आई थियो कि थिएन, ठिक छ। अब हामीलाई यही इक्वेसनबाट हैन सबै सर्किटको उ आउँछ के इक्वेसन आउँछ कि कसरी भन्दा, अब अहिलेको सर्किटमा त हामीले क्यापेसिटर युज गरेको थिएन, ठिक छ। भनेपछि हामीले यसलाई हटाउन मिल्छ कि मिल्दैन, यो हटाएपछि अहिलेको इक्वेसन आयो नि त यो एक्सएल स्क्वायर प्लस आर स्क्वायर भनेर, हेर त ठिक छ। अब सिमिलरली मैले एक्सएल लाई हटाइदिएर अब जस्ट के अरे क्यापेसिटर र रेजिस्टर चाहिँ नि मैले सर्किटमा युज गरेँ भने यस्तो आउँछ कि आउँदैन, यस्तो आउँछ कि आउँदैन, ठिक छ। यो भने के हुन्छ त क्यापेसिटरको स्क्वायर प्लस आर स्क्वायर आयो नि त, भनेपछि आरसी सर्किटको लागि यही आयो, बुझेछ नि हैन। सो यही इक्वेसन चाहिँ सबभन्दा इम्पोर्टेन्टै हुने भयो है, एलसीआर सर्किट चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, ठिक छ। अब अहिलेको डायग्राममा छ यसलाई चाहिँ नि थीटा दिउँ है। अब tan थीटा को भ्यालु कति आउँछ यसको लागि, tan थीटा भने चाहिँ PL माइनस PC बाई PR आउँछ नि। सो फाइनल इक्वेसन कति हुन्छ XL माइनस XC बाई R, ठिक छ। देयरफोर tan थीटा भने चाहिँ है, बुझेछ है त्यसम्म XL माइनस XC बाई R हुन्छ है tan थीटा भने चाहिँ। अनि अब यसबाटै cos थीटा नि निस्किन्छ हाम्रो, त्यो निकाल्यो है त तिमीहरुले। अब cos थीटालाई चाहिँ हाम्रो जनरल के भन्छ त पावर फ्याक्टर भन्छ है, पावर फ्याक्टर है बुझेछ है यहाँसम्म। अब यो पावर फ्याक्टर भन्ने कुरा चाहिँ कहाँ काम लाग्छ म यसरी सर्ट बुझाइदिइहाल्छु है, यो धेरै टाइम लाग्दैन। अब जनरली हाम्रो एउटा एभरेज पावर भन्ने हुन्छ क्या, ठिक छ, पावर एभरेज भनेर दिउँ।
ठिक छ पावर एभरेज भन्ने हुन्छ हैन और एभरेज पावर भन्ने हुन्छ के ठिक छ अब यसको लागि इक्वेसन भनेको चाहिँ नि हाम्रो जनरली कस्तो भन्छ भने एभरेजमा दिएको छ नि त सो एभरेज करेन्ट IRMS इन्टु एभरेज भोल्टेज के VRMS इन्टु cos थीटा के याद आयो cos थीटा पावर फ्याक्टर ठिक छ अब हेर है यो चाहिँ कहाँ काम लाग्छ भने अहिले भर चोक कोइलको एक्जाम्पल दिएको थिएँ नि मैले ठिक छ अब के हुन्छ भने यसले चाहिँ नि यो एभरेज पावरले हैन कति पावर लस हुन्छ भनेर चाहिँ देखाउने हो के पावर लस चाहिँ देखाउँछ ठिक छ अब इन्डक्टर र क्यापेसिटरको केसमा हैन भोल्टेजले करेन्टलाई लिड गर्छ अनि फेरि करेन्टले चाहिँ भोल्टेजलाई लिड गर्छ हैन आफ्नो आफ्नै केसमा भनेपछि थीटाको भ्यालु चाहिँ कति हुने भयो त 90 डिग्री भयो कि भएन इन्डक्टर र क्यापेसिटरको लागि हैन बुझ्यो नि हैन यो कुरा सिभिल अनुसार यसले यसलाई लिड गर्छ यसले यसलाई लिड गर्छ भन्ने हुन्छ तर लिड गर्दा कतिले गर्छ त 90 ले गर्छ नि त सो थीटाको भ्यालु कति भयो त 90 भयो हैन अब इन्डक्टरको केस हेरौँ त एभरेज पावर भने कति हुने भयो त IRMS इन्टु VRMS इन्टु cos 90 डिग्री ठिक छ अब cos 90 भने कति हुन्छ त 0 हुन्छ नि सो एभरेज पावर कति भयो त एभरेज पावर लस 0 ठिक छ अब पावर लसै हुँदैन भने यो एकदमै राम्रो भयो नि त ठिक छ भनेपछि बुझ्यो नि हैन किन चाहिँ इन्डक्टर र क्यापेसिटर युज गर्छ क्यापेसिटरमा नि त्यही हो 90 राखिन्छ अनि एभरेज पावर लस चाहिँ कति हुन्छ 0 हुन्छ है तर रेजिस्टरको केसमा त्यो हुन्छ त हुँदैन नि अब किनभने थीटाको भ्यालु 90 त हैन रेजिस्टरमा थीटाको भ्यालु जति नि हुन सक्छ के अब सो रेजिस्टरमा चाहिँ नि कुनै नि पावर लस हुँदैन भनेर चाहिँ भन्छ के यसम बुझ्यो नि हैन सबैले ठिक छ सो चोक कोइलमा नि त्यही भन्ने हो कि अब चोक कोइलमा चाहिँ नि किन युज गर्छ व्हाइ इज चोक कोइल प्रिफर्ड हैन इन ट्युबलाइट इन कम्पेरिजन टु रेजिस्टर भन्यो भने हैन अब इन चोक कोइल वी युज इन्डक्टर्स हैन एन्ड इन इन्डक्टर्स हैन अब द करेन्ट लिड द भोल्टेज बाइ 90 डिग्री है एन्ड अकॉर्डिङ टु द एभरेज पावर फर्मुला हैन ठिक छ एभरेज पावरको फर्मुला अनुसार के हुन्छ त हाम्रो IRMS इन्टु VRMS इन्टु cos थीटा वेयर cos थीटा इज द पावर फ्याक्टर हैन अब थीटाको ठाउँमा कति राख्ने 90 राख्ने हैन एन्ड वी फाइन्ड दैट द एभरेज पावर इज 0 फर इन्डक्टर्स एन्ड क्यापेसिटर्स एन्ड सिन्स नो पावर लस इज सिन हैन द क्यापेसिटर्स एन्ड के भन्छ इन्डक्टर्स आर एक्चुअली प्रिफर्ड हैन देन रेजिस्टर्स एन्ड एनी अदर डिभाइसेस इन द ट्युबलाइट्स है ठिक छ एन्ड त्यति हो सक्यो अब